तीन वर्षसम्म नियन्त्रित सीमामै रहेको बजार भाउ यसपटक नियन्त्रण बाहिर गएको छ। सरकारले तलब बढाएर कर्मचारीलाई खुसी तुल्याउन खोज्दा त्यसको मूल्य चाहिँ आम उपभोक्ताले चुकाउनु परेको छ। तलब वृद्धिका नाममा व्यापारीले अनियन्त्रित रूपमा भाउ बढाउने र केही हदसम्म उपभोग पनि बढ्ने भएकाले आम उपभोक्ताका निम्ति सरकारको निर्णय भारी परेको हो। गत वर्षको भदौमा मूल्यवृद्धि 3.86% सीमित थियो, तर यसपटक 6.16% बजार महँगिएको छ, जबकि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत मूल्यवृद्धि 6% बन्न नदिने घोषणा गरेको थियो। सरकारले कर्मचारीको तलब 18-20% बढाएको असर महँगी बढेको हो। पछिल्ला 3 वर्षमा मूल्यवृद्धि 5%कै सीमामा थियो, तर यसपटक मूल्यवृद्धि नियन्त्रणहीन भएको छ। पहिलो कारण भनेको तलब तथा जालादरमा भएको उच्च वृद्धि हो। यो समयमा कर्मचारीहरूको तलबमा पनि वृद्धि भएको छ, त्यो सँगसँगै निजी क्षेत्रमा पनि तलब वृद्धि भएको छ, र त्यसको परिणामस्वरूप तलब तथा जालादर सूचकाङ्क हेर्नुभयो भने यो करिबन 13% वृद्धि भएको देखिन्छ। वार्षिक बिन्दुगत आधारमा 13% तलब तथा जालादर सूचकाङ्कमा वृद्धि हुँदा त्यसले स्वाभाविक रूपमा मुद्रास्फीतिमा चाप पार्छ नै। र दोस्रो कारण के हो त भनेर भन्दाखेरि हाम्रो अधिकांश आयात भारतबाट हुन्छ, 2/3 जति आयात भारतबाट हुन्छ, र त्यो क्रममा भारतमा यदि मुद्रास्फीति बढ्यो भने त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्छ। कर्मचारीको तलब बढाएको वर्ष बजार महँगिएको विगत छ। आर्थिक वर्ष 2065-66 सरकारी तथा निजी क्षेत्रमा काम गर्ने कर्मचारीको तलब 15.3% बढेको थियो। त्यो बेला मूल्यवृद्धि 10 वर्ष यताकै सबैभन्दा धेरै 12.6% बढेको थियो। तलब वृद्धि कम भएको वर्ष महँगी दर घटेको तथ्याङ्क छ। आर्थिक वर्ष 2067-67 र 2071-72 पनि कर्मचारीको तलब बढाइएको थियो। तलब धेरै नबढाइएकाले 67-67 9.6% र 71-72 7.2% महँगी बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। तलब वृद्धिपछि उद्योगी व्यापारीले लागत खर्च बढेको भन्दै उपभोग्य वस्तुको भाउ बढाउने गरेका छन्। यस्तै हाम्रो अर्थतन्त्र आयातमुखी भएको र अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा कमजोर भएको असर पनि बजार आकाशिएको हो। 50 अर्ब जति मोटामोटी है 50 अर्ब जति चाहिँ अतिरिक्त माग चाहिँ पैदा भयो निजी क्षेत्र र सरकारको तलब बढेर। त्यो 50 अर्ब जति भनेको चाहिँ हाम्रो 33-34 अर्ब जिडिपीको 1.5% जति हो, अनि एउटा कारण त्यो हो। अर्को चाहिँ यो जुन मैले अघि भने विनिमय दर जुन हाम्रो कमजोर भयो होइन, यो अवमूल्यन त नभनौँ अनि जे भए पनि क्रय शक्ति घट्यो नेपाली मुद्रा। नियमनकारी निकायले अनुगमन गरे बजार नियन्त्रण गर्न नसक्ने भन्ने हुँदैन। छिमेकी मुलुक भारतमै चैतमा 3%को सीमामा रहेको मुद्रास्फीति अहिले 3.99% छ। यहाँ भने नियन्त्रणहीन बन्दै गएको बजारमा सरकारले हस्तक्षेप गर्न नसक्दा मूल्य अचाक्ले बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सुधीर पोखरेल, काठमाडौँ।